जय गोर्खा। र अस्ति जुन प्रकारको जेएनएलए प्रमुख मोहन घिसिङज्यूमाथि प्राणघातक हमला गरियो, त्यो कुरालाई हामी रङ्गुल रम्मुक धोत्रे समष्टि युवा गोरामुमु युवा एकाइद्वारा घोर विरोध जनाउँदछौँ। साथसाथमा यो एउटा बिन्ती चढाउँदछौँ प्रशासनलाई कि ती व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सही दण्ड उहाँहरूलाई दिनुहुन्छ भनेर। र अर्को कुरा म यो एउटा सानो भन्न चाहन्छु हाम्रो युवाहरूलाई, अब यस्तो काम हामीले गर्नु हुँदैन। हाम्रो गोर्खाहरूलाई म यो भन्न चाहन्छु कि यस्तो नराम्रो कामहरू, यस्तो तल्लो स्तरको कामहरू गर्नु हुँदैन। हामीले हाम्रै सन्तानलाई किन चाहिँ अशान्ति बनाउने? हामीले हाम्रै सन्तानलाई दुःख दियो भने भोलिको दिनमा हामीले पनि दुःख पाएको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। जब जब पनि पहाडमा केही राम्रो कुरा हुन जान्छ भने तब यस प्रकारको नराम्रो काण्डहरू हामीले देख्दै आएका हौँ। 2005 को कुरा होला, आपा जब 6औं अनुसूचीको पूर्ण रूपले काम गरेर आउनु फर्किनु हुँदै थियो, त्यसबेला उहाँमाथि पनि प्राणघातक हमला भएकै हो। र त्यो सफल हुनु नसक्दा कारण सुभाष घिसिङलाई खतम गर्यो भने चाहिँ 6 शेड्युल खतम। र यस प्रकारको कार्यमा हाम्रै मान्छेहरू संलग्न थिएछ र थियो। र 2000 त्यो कुरा सफल हुनु नसक्दा, आपालाई मार्न नसक्दा फेरि 2007 मा अर्को षड्यन्त्र रच्यो र त्यो सफल पनि भएको छ। तपाईँ र हाम्रो बीचमा उदाहरण छ। के पायौँ हामीले? 6औं अनुसूची विरोध भयो, रोकिदियो। के पायौँ हामीले? दुःख मात्रै पायौँ। दुःख मात्रै पायौँ। मैले मेरो श्रीमतीको 2वटा 2017 को आन्दोलनमा सुनको औँठी बन्दकी राखेर आन्दोलन लडे। खै मैले के पाएँ? दुःख बाहेक केही पाइनँ। 2007 को आन्दोलन विरोध र 2017 को विरोध पनि के थिएछ? एउटा षड्यन्त्र नै थिएछ। कसको निम्ति? 6 शेड्युलको निम्ति होइन, तर तपाईँ र हाम्रो भाग्य बिगार्नुको निम्ति रहेछ। नमस्ते, जय गोर्खा। र म अनमोल जबेगो लिम्बू, रिम्बिक लोधोमा समष्टि जेपी सुम्बुक शाखा युथ सेक्रेटरी। र विशेष गरी आज तपाईहरुको समक्ष आउनुको मूल उद्देश्य के हो भन्दा, जुन विगतको दिनमा 3 दिन अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको वासस्थानमा जुन प्रकारको एउटा असामाजिक तत्त्वहरूद्वारा एउटा घरमा एटेक गर्ने काम गरियो, त्यस विषयलाई लिएर म रिम्बिक लोधोमा समष्टि तथा शाखाको तर्फबाट घोरभन्दा घोर वर्षना जनाउँदछु। र साथै म यो भन्न चाहन्छु कि अहिले पनि हामी हरियो झण्डाको छत्र छायामा बसेर हातमा बै, ओठमा लिपस्टिक र निधारमा बिन्दुली टीका लगाएर चाहिँ कदापि हामी युथहरू चाहिँ बसेको छैनौं। र आज केही प्रोटोकलहरूलाई मान्दै आज हामी चुप बसिरहेका छौं। र यो कदापि होइन कि भोलिको दिनमा हामी रिटालिएट गर्न सक्दैनौं। तर म यही भन्न चाहन्छु कि भोलि पनि फेरि यस्तो प्रकारको घटना भयो भने चाहिँ हामी हरियो झण्डामा जति पनि युथहरू छौं, रिम्बिक लोधोमा समष्टि होस् चाहे दार्जिलिङ होल डिस्ट्रिक्टको होस्, हामी चाहिँ चुप बस्ने छैनौं यस्तो घटनालाई लिएर। यदि बंगालको आरमा यो गोर्खाको भाग्य फुटाउनको निम्ति नकारात्मक शक्तिलाई सिर्जना गर्न सक्छ भने हामी पनि गोर्खाको भाग्यलाई बचाउन र गोर्खाको भाग्यलाई कोर्नको निम्ति सकारात्मक शक्ति बनेर ती नकारात्मक शक्तिको अगाडि हामी उभिएको हुन्छौं। र यस कारणले गर्दा उनीहरूले पनि कुरा बुझुन् र जुन प्रकारको आज राजनीति, जुन प्रकारको एउटा माहौल गरम बनिँदै गइरहेको छ दार्जिलिङ पहाडमा, यसलाई विपक्षी दलहरूले पनि सोची सम्झेर कुनै स्टेपहरू लिउन्। किन भन्दा हरियो झण्डाले हरेक पल्ट
यो पहाडको उन्मुक्तिको निम्ति, यो जातिको उन्मुक्तिको निम्ति एउटा काम गर्दै आइरहेको छ। तर आज जुन हरियो झण्डाले यो जाति, यो माटोको निम्ति सकारात्मक सोचेर काम गरिरहेको बेलामा यस्तो प्रकारको रोडाहरू, यस्तो प्रकारको हामीमाथि वज्रपात गर्छ भने, हाम्रो अध्यक्षमाथि साथै यस पार्टीका हरेक केडरमाथि एउटा वज्रपात गर्छ भने यसको सठिक जवाब हामी सठिक समयमा दिनेछौँ। नमस्ते है, म जिएनडब्ल्यू मन्दिरा थापा म्याराबिङ चुङथुङ समष्टि प्रेसिडेन्ट है। र हामी आज मिडियामा आउनुको कारण चाहिँ के हो भने, जुन हाम्रो केन्द्र कार्यालयमा अस्तिको 25 तारिकको दिन राति हाम्रो त्यहाँनिर केही घटना भयो है। त्यो केही असामाजिक तत्त्वहरू गएर चाहिँ हाम्रो त्यहाँ अध्यक्षलाई केही क्षति पुर्याउने काम गरेको छ है। यदि उहाँहरू अब राम्रो घतले गएको भए या केही अब अध्यक्षलाई नै उहाँहरूको चाहिँ टार्गेट छ जस्तो लाग्यो। किनभने अब त उहाँहरू केही कामले मतलब अरू काम सोचेर जानु भएको त ऐना फुटाउँथेला, कुनै के फुटाउँथेला जान्थेला। उहाँहरूले चाहिँ डाइरेक्ट अध्यक्षको दैलो है, उहाँको तालाहरू टाइल्सहरू फुटाउने काम गरेको छ है। यसमा चाहिँ हामी मारिबुङ चुङथुङ समष्टि जेएनडब्ल्यू घोर विरोध गर्दछौँ है। यसको लागि चाहिँ के अरे प्रशासनले पनि झट्टैभन्दा झट्टै चाहिँ एकदम राम्रो निर्णय चाहिँ लिइदिनुपर्छ है। नत्र भनेदेखि चाहिँ प्रशासनले पनि यसलाई हेलचेक्री गरिदियो भने चाहिँ अब हामी जेएनडब्ल्यू पनि चुप्पो लागेर चाहिँ बस्ने छौँ है। हामी जेएनडब्ल्यू सबै नै सडकमै ओर्लिनु पऱ्यो भने हामी ओर्लिन्छौँ। हामी जेएनडब्ल्यूहरू सबै, र यहाँबाट नै म भन्न चाहन्छु कि अरू समष्टिको जेएनडब्ल्यूको दिदीबहिनीहरू पनि, तपाईँहरू पनि सबैजना एक भएर चाहिँ अब हामी अध्यक्षको निम्ति या अध्यक्षको लागि चाहिँ हामी एक भएर सडकमा ओर्लिनु चाहिँ अब हामी बाध्य हुनुपर्छ जस्तो लाग्दैछ।